नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्यलहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज पनि एउटा विशेष रूप यहाँहरूमा आज आएका छौँ। आज हामीले युवाहरूको कृषि क्षेत्रको एउटा आकर्षण बढेको अवस्था अवश्य छ र विशेष गरी युवाहरूले कृषि क्षेत्रमा श्रम लगानी गर्दै गर्दा अथवा परिश्रम गर्दै गर्दा हुने प्रतिफल र यसले भोलिको दिनमा नेपालको लागि कृषि क्षेत्रमा हुने दिगो फाइदाको विषयमा पनि हामी केन्द्रित हुने प्रयास स्वरूप एकजना युवा जसले कृषि क्षेत्रलाई गन्तव्य बनाउँदै हुनुहुन्छ अर्थात् आम्दानीको स्रोत बनाउँदै हुनुहुन्छ कृषि क्षेत्रलाई र व्यावसायिक रूपमा कृषि गर्दै गर्नुभएका एकजना युवालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। हुन त उहाँ पेसा चाहिँ होइन, राजनीतिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, समाज सेवालाई पनि सँगसँगै लाँदै हुनुहुन्छ। आजका अतिथि अर्थात् प्रमोद अधिकारी। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। उहाँले पोल्ट्री क्षेत्र कुखुरा पालन व्यवसायलाई पनि सँगसँगै लाँदै हुनुहुन्छ, त्यसै गरी गाई पालनलाई पनि सँगसँगै लाँदै हुनुहुन्छ उहाँले, र अन्य एकीकृत खालको फार्म व्यवस्थापन गर्दै हुनुहुन्छ, अन्य उत्पादन पनि गर्दै हुनुहुन्छ। आज हामी उहाँसँग साँच्चीकै युवाहरूलाई कृषि क्षेत्रमा चाहिँ राज्यले आकर्षण गर्न सकेन भन्ने खालको गुनासो आइराख्दा चाहिँ केही युवाहरू जसले केही गर्न खोजेका छन् र उहाँलाई कस्तो भएको छ भन्ने विषयलाई पनि हामीले आजको श्रृङ्खलामा जोड्ने प्रयास गर्दैछौँ। प्रमोद अधिकारी उहाँले चाहिँ वर्षा पोल्ट्री फार्म टोखा नगरपालिका 1 झोरमा चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। लामो समयदेखि कृषि क्षेत्रमा अझै व्यावसायिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँको अनुभवलाई सँगसँगै साट्ने प्रयास पनि गर्दैछौँ। प्रमोदजी नमस्कार, यहाँलाई स्वागत छ। सर नमस्कार। आराम हुनुहुन्छ? आरामै छ सर। अहिले केमा व्यस्त हुनुहुन्छ यहाँ चाहिँ? विशेषतः अहिले कृषि क्षेत्रमा नै मैले बढी समय दिने गरेको छु। त्यो सँगसँगै अब म पेसाले तपाईँलाई थाहा नै छ, राजनीतिक हिसाबले म राजनीतिक पेसामा आबद्ध भएको कारणले गर्दा पार्टीका गतिविधिका कार्यक्रमहरूमा पनि त्यत्तिकै मलाई चटारो नै छ। हामी अहिले राजनीतिको कुरा पक्कै पनि गर्दैनौँ, किनकि राजनीतिक आफैमा पेसा नभएर एउटा समाजसेवा पनि हो। खासमा पेसा मूल रूपमा चाहिँ यहाँले कृषि नै रोज्नु भएको छ। अलिकति व्यावसायिक रूपमा कृषि क्षेत्रमा 8 वर्षदेखि लाग्नु भएको छ। हुन त तपाईँ हामी सबैजना किसानका छोराछोरी नै हौँ, यद्यपि अलिकति व्यावसायिक रूपमा लाग्नु पर्यो भनेर लाग्नु भएको छ। अहिले के गरिराख्नु भएको छ यो अपडेट गरिदिनुहोस् न। अहिले मसँग तत्कालीन अवस्थामा कृषि व्यवसाय अन्तर्गत 3000 को एउटा लेयर्स कुखुराको फ्लक छ। त्यो सँगैसँगै 5वटा गाई छ, 2वटा भैँसी छ र केही जमिनमा टनेल तरकारी उत्पादन गरिरहेको छु। यो डाइनामिक रूपमा एकीकृत खालको फार्म गर्नुभएको छ। सबै खालको जस्तो केही मात्रामा धान पनि उत्पादन गर्नुभएको छ, यहाँले तरकारीहरू उत्पादन गर्नुभएको छ, गाई भैँसीसँगै पाल्नु भएको छ, मल पनि आवश्यक पर्यो, त्यसरी पोल्ट्री कुखुरा पालन पनि सँगसँगै गर्नुभएको छ। एकीकृत रूपमा यसरी काम गर्दै गर्दा कतिको सहज भइराखेको छ यहाँलाई? सहज त कृषि पेसा त्यति सहज पेसा त होइन, तर पनि के हो भने फेरि चाहिँ हामी युवा जो अहिले चाहिँ देशको कर्णधारको रूपमा रहिरहेका, जसले हामीले देशलाई नै समृद्ध बनाउने अभियानमा लाग्नुपर्ने युवा, हामी विदेश पलायन भइरहेको तपाईँले देखिरहनु भएको छ। दैनिक एयरपोर्टमा भिड एउटा किसिमको चाहिँ ट्राफिक जाम जस्तो चाहिँ युवाको जाम लागिरहेको छ। त्यो जाम रोक्नका निमित्त हाम्रो प्रयास कस्तो हुन्छ त? हामीले यही देशमा रहेर काम गर्दाखेरि कतिको सफल हुन्छ त? यो देशमा हामी उत्पादनसँग जोडिँदाखेरि हाम्रो जीवनशैलीमा परिवर्तन ल्याउन सक्छौँ कि सक्दैनौँ त भन्ने एउटा मेरो अभ्यास पनि हो। म एउटा अध्ययनमा पनि छु र मलाई जहाँसम्म लाग्छ एक ढङ्गको हामीहरूले आत्मादेखि नै, बाहिरी शरीरले मात्र त हुँदैन, आत्मादेखि नै हामीले चाहिँ कृषि पेसालाई अँगाल्ने हो भने समृद्ध नेपाल निर्माण गर्ने बाटो र समाजवादको बाटो मैले धेरै टाढा छैन। निकै महत्त्वपूर्ण विषय यहाँ भन्नुभएको छ। सम्भाव्यताको खोजी गर्ने क्रममा चाहिँ युवाहरूलाई सरकारले अलि अभिभावक गर्न सकेन, अथवा युवाहरूमा नै सोच आएन कि अथवा के रहेछ यहाँनिर अलिकति गन्जामल देखिन्छ। किनकि कृषिको सम्भाव्यतालाई हामीले आकलन गर्दैछौँ, हाम्रो आयात दर दिन प्रतिदिन बढेको अवस्था छ, हाम्रो परनिर्भरता बढेको छ, यद्यपि अझै युवाहरूमा कम आकर्षण देखिन्छ। यो चाहिँ कारण के हुनसक्छ यहाँको विचारमा चाहिँ? त्यसो त यसो छ, यो कृषि व्यवसाय आफैमा एउटा झन्झटिलो व्यवसाय हो। मैले तपाईँलाई सुरुमा भने
तर कति कुराहरू चाहिँ यस्तो पनि छ कि युवाहरूमा शिक्षाको अभाव छ यो विषयमा। हामीले जुन किसिमको चेतनाको स्तर वृद्धि गर्नुपर्ने हो, जुन किसिमको युवालाई आकर्षण गर्नका निमित्त राज्यले ल्याएका चाहिँ गतिविधिहरूका विषयमा जानकारी गराउनु पर्ने हो, त्यो कुराहरूमा चाहिँ या राज्य भनौँ या अब चाहिँ अन्य निकायहरू जो कृषिसँग जोडिएका निकायहरू भनौँ उहाँहरूले चाहिँ जनचेतनाका कार्यक्रमहरू नलगेको कारणले गर्दा पो हो कि अवेरनेसका कार्यक्रमहरू नभएका कारणले पनि हो कि जस्तो पनि मलाई लाग्छ। किन भन्नु होला भने म थोरै तपाईँलाई विषयवस्तु जोड्न चाहन्छु। यो टेलिभिजन मार्फत आम जनताले पनि तपाईँहरूको यो टेलिभिजन मार्फत मेरो इन्टरभ्यू सुनिरहनु भएको हुन्छ। राज्यले कृषिमा अनुदानका व्यवस्था गरेको छ। विभिन्न वित्तीय संस्थाहरू मार्फत चाहिँ सहुलियत दरमा कृषि कर्जाहरूको व्यवस्था गरिदिएको छ। राज्यले अनिवार्य रूपमा चाहिँ कृषि बिमाको व्यवस्था गरिदिएको छ। त्यो पनि अहिले भर्खरैको चाहिँ बजेटले त अझ तपाईँको कृषिमा 80% अनुदान जुन त्यो चाहिँ तपाईँ इन्सुरेन्स गर्नुहुन्छ त्यहाँ 80% राज्यले बिहोर्ने र 20% मात्र जनताले कृषकले बिहोर्ने व्यवस्था छ। त्यसो हुँदाखेरि हामीले लगानी गरेको हाम्रो लगानी डुब्दैन जस्तो मलाई लाग्छ। प्रतिफल नहुँदा पनि कृषिमा घाटै पर्छ भन्ने अहिले म विगत 7 वर्षलाई अगाडिलाई जोड्न चाहन्छु सर। 7-10 वर्ष अगाडि यतिसम्म सजिलो थिएन। अहिले चाहिँ राज्यबाट लगानी भएको छ, सजिलो भएको छ। यद्यपि अलिकति अवेरनेस अनि यो सूचनाको पहुँचमा चाहिँ किसानहरू अथवा युवाहरू चाहिँ कमजोर भए भन्न खोज्नु भयो यहाँले। त्यसो पनि होइन सर। त्यसो चाहिँ कसो छ भन्नु होला भने यो युवा जगतमा त्यहाँमाथि पनि कृषि क्षेत्रमा लाग्ने एउटा हाम्रो सोचाइ के छ, हामी जनताको सोचाइ के छ भने हामी जो किसानमा लाग्छौँ हामीलाई अध्ययन नगरेको, कम अध्ययनमा रहेको, अन्य निकायमा केही पनि गर्न नसकेको र मात्र चाहिँ पछिल्लो चरण चाहिँ केही सकिन बाबा विजेता अब म कृषिमा लाग्छु भनेर जाने चाहिँ खालको चाहिँ एउटा किसिमको चाहिँ हाम्रो यहाँ मेन्टालिटी छ। हेर्नुहोस्, म युवा साथीहरू जो अहिले चाहिँ अध्ययन गरिरहनु भएको छ होइन, निश्चय पनि म पनि सरलाई जोड्न त चाहन्न थिएँ। मैले राजनीतिक विषयमा जोड्ने थिएँ। म पनि विद्यार्थी आन्दोलनबाट आएको मान्छे हो, म विद्यार्थी राजनीति गर्दै आएको मान्छे हो। मैले धेरै कुराहरूको चाहिँ सम्भावनाको अध्ययन पनि गरेँ। त्यसो हुँदाखेरि पासपोर्ट निर्माण गरेर चाहिँ विदेश फ्लाइट हुँदा पो ठिक होला कि होइन? हामी जुन 18-20 वर्षको उमेरमा त त्यस्तो किसिमको एउटा खुल्दुली हुन्छ होइन, जागिर खाँदा पो ठिक होला कि भन्ने हिसाबले मैले यहाँ अलिकति जोड्न चाहेँ। म नेपाली सेनामा पनि थोरै समय मैले काम गरेको व्यक्ति हो। हेर्नुहोस्, मैले सबै कुराको अनुभव गर्दाखेरि कृषि क्षेत्र चाहिँ यस्तो क्षेत्र रहेछ जहाँ आफू प्रत्यक्ष मालिक, आफू प्रत्यक्ष नै कामदार हुने स्थिति रह्यो भने घाटा हुन्छ जस्तो मलाई लाग्दैन। आफै कामदार आफै मालिक चाहिँ बन्नु पर्यो। जस्तो बेला बेला समस्या आउँछन् अलिकति बजारीकरणमा पनि आफै सक्रिय भएर लाग्नुपर्छ है। यसो छ सर, अब म अलिक पोल्ट्रीमै आबद्ध भएको कारण तपाईँलाई म थोरै विषयवस्तु राख्छु। यो देशमा कृषि क्षेत्रलाई पनि राजनीतिकरण गरिएको छ होइन। यो कस्तो छ भन्नु होला भने बिचौलियाहरू जुन दलाल पुँजीपति वर्गहरू हुन्छन् तिनीहरूको एउटा बिचौलिया चाहिँ प्रवृत्ति छ। किसानसँग सस्तोमा लिएर आउने र उपभोक्तासँग महँगोमा बिक्री गर्ने र बीचको चाहिँ कमिसन जति चाहिँ बीचकाले खाने। त्यस कारण कृषि क्षेत्रमा चाहिँ आम जनताको आकर्षण पनि नभएको हो। तपाईँलाई म उदाहरणको निमित्त भन्छु, मेरो जमिनमा तपाईँ कुनै दिन आएर चाहिँ तपाईँले रेकर्डेड गर्नुहोला, त्यहाँ साग उत्पादन हुन्छ। मसँगको सागको अहिलेको भ्यालु भनेको, मार्केट भ्यालु भनेको जम्मा 10 रुपियाँ मुठा हुन्छ। तपाईँसम्म आउँदाखेरि 50 रुपियाँ हुन्छ। 20 को 40 रुपियाँ कसले खान्छ? त्यो कुरामा चाहिँ राज्य पनि एकदम मुखदर्शक भएर बसिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि चाहिँ आम जनताको कृषि क्षेत्रमा आकर्षण नबढेको हो। त्यसका निमित्त बजारीकरणको निमित्त मेरो सुझाव राज्यलाई पनि म यसै टेलिभिजन मार्फत भन्न चाहन्छु, एक द्वार प्रणाली कम्तीमा पनि कृषि उत्पादन भएको चिज राज्यले खरिद गरिदिने व्यवस्था भयो भने मलाई जस्तो लाग्छ आम युवाहरू विदेश पलायन हुनुपर्छ जस्तो मलाई लाग्दैन। तर राज्यले एउटा जिम्मेवारी चाहिँ उत्पादन भएको वस्तुको चाहिँ बजारीकरणको सुनिश्चितता चाहिँ गरिदिनुपर्छ जस्तो मलाई लाग्छ। उत्पादन भएका चिजलाई बजार ग्यारेन्टी गर्नु पर्यो, त्यो पनि सही मूल्यमा गरिदिनु पर्यो राज्यले चाहिँ। त्यो गर्यो भने कहिले समस्या आउँदैन, किसानहरूमा अझै आकर्षण बढ्छ। अलिकति युवाहरूको कुरा यहाँले अलिकति पुरा कुरा अझै गर्नुभएको छैन। जस्तो अलिकति आकर्षण बढ्न नसक्नुका कारण चाहिँ अन्य के हुन सक्छन्? जस्तो यहाँले भन्दै गर्दा बिमाको कुरा पनि छ भन्नुभएको छ। सुरुवात गरेपछि कृषि कर्जा पनि सहुलियत दरमा कर्जा पनि वितरण गरिएको छ। राज्यको ठुलो लगानी छ, विभिन्न अनुदानका कार्यक्रमहरू पनि अगाडि बढेकै अवस्था छन्। यद्यपि हुँदै गर्दा पनि भने जस्तो युवाले चाहिँ कृषिमा आकर्षण देखाउन सकेनन्, कारण अन्य के हुन सक्छन्? त्यसो त यसो पनि छ सर, हाम्रो देश यो चरम गरिबीको रेखामुनिबाट गुज्रिरहेको देश हो।
जनताको राज्यसँग पहुँचको अभाव पनि हो मेरो बुझाइ मेरो भोगाइ। राज्यले अहिले के व्यवस्था गरिदिरहेको छ भने न्यूनतम 10 देखि 15 लाखसम्म बिना धितो कृषि वा युवालाई आकर्षण गर्नका निमित्त व्यावसायिक कर्जा भनेर चाहिँ सहुलियत दरमा जम्मा 3% मा चाहिँ राज्यले लगानी गरिरहेको छ। तपाईँ हामी जो आम किसान छौँ, जब हामी बैङ्क पुग्छौँ त्यहाँ हामीले चिनेको मान्छे हुनुपर्छ, त्यहाँ हाम्रो पहुँच हुनुपर्छ, त्यहाँ हाम्रो सबै कुरा मिल्नुपर्छ, तब मात्र हामीले त्यो पाउने भयौँ। त्यसो हुँदाखेरि त आम जनता, मैले तपाईँलाई सुरुमा जोडेँ, जो कृषिमा आउँछ ऊ विशेषतः सबैजना ठक्कर खाएपछि कृषिमा आउँछ, ऊ त्यहाँ पुग्न सक्ने पहुँच राख्न पनि सक्दैन। अनि ठुला माछाहरू जो हुन्छन् नि, अब म आफै पनि अलिकति चाहिँ मैले चाहिँ अलिक चित्त नबुझिरहेको विषयवस्तु पनि यही नै हो। हामी पनि अलिअलि राजनीतिक क्षेत्रबाट आएर अलिअलि त अनुभव गऱ्यौँ हामीले, होइन। मैले त खास सर अनुदानको नाममा त 1 रुपियाँ पनि लिएको छैन राज्यबाट, तर कृषि सहुलियत कर्जा मैले लिएको छु, होइन। तपाईलाई कतिको सहज भयो लिन चाहिँ? मेरो हकमा चाहिँ सर अब मेरो कृषि विकास बैङ्क मार्फत हो। मेरो उहाँहरूसँग पुरानो कारोबार, म 15-16 वर्ष भयो मैले कृषि विकास बैङ्कसँगै कारोबार गरेँ। म जब 18 वर्षको जब बालिग भएँ मैले त्यहाँबाट कारोबार सुरु गरेको थिएँ। सुरुमा मैले केही अरू व्यवसाय गरेको थिएँ, सहकारी सँगसँगै बिजनेस व्यापारको व्यवसायहरू गरेको थिएँ। त्यो थोरै समय गरेँ, त्यो लामो समय पनि गरिनँ। अनि मलाई लाग्यो यो बिचौलिया खालका व्यवसाय भन्दा उत्पादनसँग जोडिन सकियो भने हाम्रो जीवन सुखी हुन्छ, समृद्ध हुन्छ भन्ने हिसाबले म कृषि क्षेत्रमा, पोल्ट्री क्षेत्रमा म चितवनमा गएर केही समय 1-2 वर्ष 3 वर्ष मैले त्यहाँ सुरुवात गरेँ। अनुभव घटुले मैले त्यहाँनिर ऋण अनुदान सहुलियत कर्जा नलिकन आफ्नै लगानी हो त्यहाँ सुरु गरेँ। अनि मैले सबै कुरा हिसाब गरेँ, पानी बत्ती भाडा बिजुली सबै हिसाब गर्दा म अब यहीँ काठमाडौँको एउटा कुनामा मेरो बसाइ छ झोरमा, त्यहाँ मसँग आफ्नै जमिन पनि भएको कारणले गर्दा अलिक सहज हुन्छ कि क्या हो, यी सबै कुरा मेरो खर्च घट्दाखेरि सहज हुन्छ कि भन्ने हिसाबले म यता सिफ्ट भएँ। र मैले यहाँ काम गर्न सुरुवात गरेदेखि नै मलाई चाहिँ कृषि कर्जा लिन चाहिँ त्यति ठुलो झन्झट चाहिँ भएन। तर अरू साथीहरू जो मसँग जोडिन आउनुहुन्छ, अब जस्तै यस्तै मिडियाहरू मार्फत हामीले जब चाहिँ इन्टरभ्यू दिन्छौँ, हामी त हामीलाई समस्या नभएको कुरा त भन्छौँ, अनि साथीहरू जोडिनुहुन्छ, उहाँहरू जोडिराख्नु हुँदाखेरि उहाँहरूका समस्याहरू चाहिँ भनिराख्दाखेरि विभिन्न क्षेत्रबाट विभिन्न जिल्लाबाट आउनुहुन्छ, जोडिनुहुन्छ। त्यहाँको जिल्लाको बैङ्कमा जानुहोस्, वित्तीय संस्थामा जानुहोस्, न्यूनतम पनि उहाँहरूले लगानी नै गर्नुपर्छ, त राज्यले व्यवस्था गरेको कुरा हो भन्दा पनि। अनि हाम्रो कोटा सिद्धिसक्यो, हाम्रो यो लगानी गर्नुपर्ने चाहिँ जति मूल्य हामीलाई चाहिँ राज्यले कोटा छुट्याइदिएको थियो त्यो रकम सिद्धिसक्यो भन्ने जस्तो चाहिँ आउँछ। त्यो चाहिँ मैले मेरो धेरै साथीहरू मार्फत पनि मैले त्यो सुनेको छु। त्यसका निमित्त एउटा अवेरनेसको कार्यक्रम चाहिँ आवश्यकता छ, युवाले गएर खोज्न पर्यो। त्यो बैङ्क वा वित्तीय संस्थामा तपाईँले कहाँ लगानी गर्नुभयो, कसलाई गर्नुभयो, साँच्ची हो त लगानी गरेकै हो त, लगानी गरेको मान्छे कृषि क्षेत्रमै छ त, राज्यको अनुगमन खोइ। मैले नै अनुदान लिइरहेको छु होला, बैङ्कले त मसँग चाहिँ अनुगमन गरिराखेको होला। बैङ्कलाई त मसँग अनुगमन गर्ने हो त मसँग रिलेसनका आधारमा अनुगमन गर्ने हो। मैले काम गरौँ या नगरौँ, वित्तीय संस्थाहरू भनेको त उनीहरूको आफ्नो जीवनमा उनीहरूलाई नाफा छ कि छैन भन्ने कुरा न हो न वित्तीय संस्था त। तर राज्यले चाहिँ प्रत्यक्ष म 8 वर्ष 9 वर्ष भयो मैले राज्यको सहुलियत दरको कर्जा लिइरहेको छु, मेरोमा राज्य हेर्न आइपुगेको छैन। त्यसको अर्थ त अरूको पनि गएको छैन। राज्यले लगानी गरेको ठाउँ कहाँनिर छ भन्ने कुरा, त्यो सही ठाउँमा परेको छ कि गलत ठाउँमा परेको छ कि, र जो चाहिनुपर्ने हो, जो युवा, जो किसान, जो कृषिमा माटोसँग खेलिरहेको छ, जो माटोमा लडिरहेको छ, जो माटोमै अल्मलिरहेको छ, त्यो मान्छेले चाहिँ यो राज्यले गरेको व्यवस्थाको, राज्यले दिएको सेवा सुविधाको बाट चाहिँ वञ्चित भएको छ कि छैन, राज्यले दिएको सेवा सुविधा पाएको छ कि छैन भन्ने कुराको चाहिँ एउटा मोनिटरी पोलिसी चाहिँ राज्यले अहिलेसम्म बनाउन सकेको छैन। त्यसका कारणले गर्दा टाठाबाठाहरू यसमा आकर्षण हुने हुन्छ। तर आम जनता जो कृषिमा जोडिनुपर्ने, जो उत्पादनमा जोडिनुपर्ने व्यक्तिहरू चाहिँ यहाँबाट बाहिरिने अवस्था रहेको छ। जस्तो राज्यको लगानी चाहिँ हुँदै गर्दा चाहिँ राज्यले अनुगमन पनि गर्नु पर्यो कहाँ लगानी भयो भन्न खोज्नु भयो यहाँको निष्कर्षले। यो सही पनि हो र यो आवश्यक पनि देखियो है। राज्यले यदि आफूले एउटा किसिमको बनाएन त्यस्तो खालको चाहिँ पोलिसी भनेदेखि यो लगानी
यो लगानी कालीगण्डकीमा बगाए जस्तै हो सर। अब फरक प्रसङ्ग जस्तो एउटा युवाहरूमा आकर्षण नहुँदै गर्दा पनि धेरै युवाहरू यहाँहरू जस्ता धेरै युवाहरू लाग्नु भएको छ। हुन त यहाँले पेसाको हिसाबले होइन एउटा आबद्धताको हिसाबले राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ अथवा राजनीतिक सेवाबाट पनि जनताहरूलाई एउटा सेवा गर्ने काम गर्नुभएको छ। यद्यपि आफै उत्पादनतिर लाग्नुपर्छ भनेर लाग्दै गर्दा चाहिँ विभिन्न समस्या हन्डर त खानुभयो कि खानु भएन, कतिको अप्ठ्यारो पऱ्यो यहाँलाई सुरुवातका चरणहरू गाह्रो छ। पहिलो कुरा त सरले जोड्नुभयो, मेरो खास उद्देश्य के हो भने अहिले देशमा दुईवटा कुराको चाहिँ हेर्दाखेरि एउटा कृषि या उत्पादन क्षेत्रमा नैराश्यता छ। जुन ढङ्गले हामीले 70% कृषि प्रधान देश भनिरहेका छौँ, कृषिमा आकर्षण घट्दो छ एउटा कुरा। अर्को कुरा नेपालको सन्दर्भमा राजनीति यति फोरी खेल भएको छ कि सर, हामीले राजनीति गरेका व्यक्तिहरू युवाहरूको झन् वितृष्णाको सीमा छैन। तपाईँहरूले सोध्नुभयो, तपाईँले अहिले भर्खरै यहाँ एनालाइसिस गर्नुभयो, म जस्ता अरू युवालाई लिएर आएर पनि यहाँ सोध्नुभयो भने उहाँहरू राजनीति भन्ने शब्द सुन्न चाहनुहुन्न। किन भन्नु होला भने राजनीति भनेको यस्तो फोरी खेल हो कि त्यहाँनिर कमिसन छ, त्यहाँनिर भ्रष्टाचार छ, त्यहाँनिर विभिन्न किसिमका गतिविधि छ, त्यहाँनिर ढाँडछल छ, त्यहाँनिर छलछाम छ भन्ने कुरा छ। र म कृषि क्षेत्रमा जोडिएको कारण चाहिँ के हो भन्नु होला भने सर, मैले सेवा गर्दैछु, जनताको सेवाका निमित्त म 24 घन्टामा 12 घन्टा खटिन्छु। तर मेरो आम्दानीको स्रोत के हो, मेरो कमाइ के हो? म जनताको सेवा गर्छु भनेर मैले जनताकै पैसामा बर्मलुट त गरिरहेको छैन। मेरो स्रोत खोल्नुपर्छ सर। मैले आज तपाईँको यो टेलिभिजनबाट इन्टरभ्यू दिँदै गर्दा आज तपाईँले मेरो स्रोत सोध्नुभयो भने 20 वर्षपछि म राजनीतिमा सफल भयो भने तपाईँले मसँग इन्टरभ्यू लिँदाखेरि मैले त्यही स्रोत देखाउन सक्नुपर्छ होइन। यहाँ त के छ भन्नु होला भने स्रोत 1 रुपियाँ हुँदैन, काम हुँदैन, उत्पादनसँग जोडिँदैन, राजनीति मात्र गरेको घरमा बिल्डिङ ठडाउँछ। अनि जनताको आकर्षण कसरी हुन्छ? उत्पादनमा जब मान्छे जोडिन्छ, जब मान्छे एउटा कर्मसँग वा एउटा चाहिँ कामसँग मान्छे जोडिन्छ, तब मान्छेले जे पनि गर्न सक्छ। जब मान्छे काममा जोडिँदैन, त्यसका गतिविधि म तपाईँको यो टेलिभिजनसम्म आउने मेरो गाडी भाडाको पनि हिसाब किताब चाहिन्छ। तब देश बन्छ। देशमा समृद्ध देश बनाउने हो, भ्रष्टाचार मुक्त देश बनाउने हो भने हामी जस्ता युवाहरू सबै राजनीतिमा पनि जोडिनुपर्छ। यो मियो हो नि त देशको। राजनीति भनेको त देश सञ्चालन गर्ने चिज हो नि त। र त्यो व्यक्ति एउटा न एउटा प्रक्रियामा उत्पादन वा कुनै न कुनै गतिविधि कामसँग जोडिएको हुनुपर्छ। त्यसको राज्यले ग्यारेन्टी गर्नुपर्छ। तब मात्र चाहिँ यी सबै कुराहरू मिल्न जान्छन्। नत्र भने हामीले देखेको दिशा, हामीले देखेको बाटो, कर्णालीका जनता, काठमाडौँका जनता र चाहिँ पूर्व इलामका 5 थरका जनताको जीवनशैली एउटै बनाउनु त्यति सहज छैन। अब सम्भाव्यताको हिसाबले कृषि क्षेत्र निकै सम्भाव्यता भएको क्षेत्र र समृद्ध नेपालको एउटा संवाहक नै कृषि क्षेत्र बन्दैछ र यो आवश्यक पनि छ र कृषिबाटै आर्थिक समृद्धि सम्भव छ भनेर हामीले भन्ने मात्रै होइन, यो यथार्थ पनि छ र यसलाई व्यवसायीकरण गर्नु आवश्यक देखिन्छ। यो हेर्दै गर्दा चाहिँ कृषि क्षेत्रको जस्तो डाइनामिक रूपले यहाँले अहिले विभिन्न उत्पादनहरू गर्नुभएको छ, पशु पनि र कृषिका बालीहरू उत्पादन गर्दै गर्दा बजारीकरणको चाहिँ व्यवस्थापन आफै गर्नुभएको छ यहाँले है। अलिक फरक कुरा गर्नुभएको थियो यहाँले। मैले बजारीकरण आफैले गरेको छु सर। अलिकति तपाईँलाई म यो टेलिभिजन मार्फत थोरै बजारीकरणको पनि समस्याहरू सुनाउन चाहन्छु, आम दर्शकहरूलाई पनि म भन्न चाहन्छु। म दैनिक रूपमा तपाईँले मलाई देख्नु पनि भएको छ, तपाईँको मेरो भेटघाट हुँदा पनि मैले आफैले बजारीकरण गरेको पनि देख्नु भएको छ। म अन्डा, तरकारी, दुध सबैमा आफै बजारीकरण गर्छु। दुध बेच्न घर घरै जानुपर्छ, दुध लिइदिनु पर्यो हजुर मेरो, यो क्वालिटीको दुध हो भनेर मैले भन्दै गर्दा पनि दुध खरिद गर्न जनतामा चाहिँ मन छैन। तर रक्सी खरिद गर्नुपर्ने पसलसम्म जान्छ, उसको ढोकामा र दुध पुग्दा ऊ दुध खाँदैन, ऊ रक्सी किन्नका निमित्त ऊ पसलमा जान्छ। हेर्नुहोस्, एउटा समस्या यो बजारीकरणको समस्या मैले भनेको। अनि हामी किसानले लगेको दुध उसलाई चित्त बुझिरहँदैन। एउटा डेरीबाट चाहिँ विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ प्रक्रियाबाट आएको हुन्छ। डेरीमा आउने दुध भनेको डाइरेक्ट होम टु होम हुँदैन त्यो होइन। त्यहाँ विभिन्न किसिमको नाफा होला, विभिन्न किसिमको किसानले पाउनु पर्यो, उचित मूल्य त पाउँदैन। म यहाँ जोड्न चाहन्छु तपाईँलाई, मैले दुग्ध डेरीमा दुध बेच्छु, त्यहाँ बेच्ने मूल्य र मैले तपाईँको घरसम्म ल्याउने मूल्यमा आकाश पातालको फरक छ। लगभग 45% को डिफ्रेन्सेस छ। त्यसो हुँदाखेरि हामी किसानले सबै चिज गर्न पनि सक्दैनौँ। उत्पादन गरेको मैले एउटाले गरेँ, मसँग चाहिँ उत्पादन गरेको चिजहरू चाहिँ बजारीकरण गर्न सकेँ भन्नेमा
फेरि आम जनताको त्यही कुरा हुँदैन, सम्भव पनि छैन। र यो अहिले हाम्रो त कस्तो खालको बसाइ पनि छ भने हामी बजारसँग नजिकैका छौँ। यदि राज्यले ग्यारेन्टी नगर्ने हो भने कृषि क्षेत्रमा लाग्ने जनताको, कृषि क्षेत्रमा लाग्ने कृषकको र किसानको मूल्य उचित उसले पाउँदैन, पाइरहेको पनि छैन। किन छैन भन्नु होला भने 50 रुपियाँमा तपाईँको दुध बिक्री गर्नुपर्छ उसले प्रति लिटर 50 रुपियाँमा दुध बिक्री गरेर 1.5 लाखको भैँसी किनेर उसले चाहिँ त्यसको प्रतिफल उठाउन सक्दैन। र एउटा किसानले लगानी गरेको, एउटा किसानले आफैले बजारीकरण गरेको किसानसँग तपाईँहरूले बुझिरहँदाखेरि आम कृषि क्षेत्रमा लागेका किसानहरूको चाहिँ पीडा फरक छ। चितवनमा तपाईँको कृषि क्षेत्रमा वस्तुपालन भनौँ न, गाई भैँसी पालनमा लागेका किसानसँग र मसँग तपाईँले बुझ्दाखेरि फरक छ, ठुलो ड्रास्टिक चेन्ज छ। त्यसका निम्ति एउटै मात्र मेरो कुरा के हो भने राज्यले बजारीकरणको सुनिश्चितता नगरेसम्म युवाहरूको आकर्षण चाहिँ यसमा हुँदैन। जस्तो यहाँले बजारीकरण गर्दै गर्दा चाहिँ बजारमा खपत चाहिँ भइरहेको छ, किसानको पहुँच हुँदैन अथवा उत्पादनतिरको टेन्सनले गर्दा चाहिँ बजारतिर ध्यान दिन सक्दैन। एउटा कारण यो पनि भन्नुभएको छ तपाईँले भने जस्तै सबैले ट्रान्सपोर्टेसनको लागि गाडी लगायतका माध्यम अथवा जनशक्ति पनि नपुग्न सक्छ, उत्पादनतिर पनि समस्या छ किसानलाई। यो हुँदै गर्दा उत्पादनले चाहिँ सही मूल्य नपाउने खालको समस्याले गर्दा वितृष्णा भएको यहाँले भन्नुभएको छ। यो सबै ठाउँमा छ कि केही मात्रामा, कतिपय ठाउँमा मात्र देखिएको छ? बजारीकरण आफै गर्ने किसान त 10% होला मेरो औसतमा 90% किसान त बजारीकरण गर्न सक्दैन, सम्भव पनि छैन। फेरि कृषि क्षेत्र हामीले काठमाडौँ त कृषि क्षेत्रै होइन नि, यो त कृषि हबै होइन नि, काठमाडौँलाई मूल्याङ्कन गरेर त हुँदैन नि। देशैभरिका किसानहरू त यहाँ तपाईँको चाहिँ यहीँ काभ्रेमा उत्पादन भएको दुध त यहाँ आउनु सक्दैन, किसान आफै लिएर आउनु सक्दैन। होइन, त्यसका निमित्त त उसको लागत मूल्य कति हो, सुरुमा लागत मूल्य कति हो र एउटा राज्यले एउटा मूल्य निर्धारण त गरिदिनु पर्यो नि। हरेक चिजको हरेक वस्तुको उत्पादन भएको त बजार मूल्य राज्यले त बिक्री भएन भने किन्दिनु पर्यो, खरिद गरिदिनु पर्यो, व्यवस्था गरिदिनु पर्यो। राज्य आफैले खरिद गर्न नसक्ला, त्यसका निम्ति त छ नि त। यहाँ रोड निर्माण गर्नु पर्यो भने चाहिँ अर्बौँको टेन्डर आह्वान गर्न सकिन्छ, कृषि क्षेत्रमा अर्बौँको पैसा लगानी गर्न सकिन्छ। तर ग्यारेन्टी गर्ने विषयमा चाहिँ होइन, किसानलाई पैसा चाहिँदैन। साँच्चै नै काम गर्ने किसानलाई पैसाको जरुरत हुँदैन, तर ग्यारेन्टीको जरुरत हुन्छ। जब किसानलाई ग्यारेन्टी गरिदिन्छ नि, उसलाई अनुदानको नाममा राज्यले, म अहिले पनि यो टेलिभिजन मार्फत हुन्छ, अनुदानको नाममा पैसा मूल्य दिनु पर्दैन, पैसाको आवश्यक पर्दैन। उत्पादन गरेको वस्तु खरिद गरिदिने ग्यारेन्टीको चाहिँ प्रत्याभूत भयो भने किसान आफै लगानी गर्न सक्षम हुन्छ। तपाईँले दिएको अनुदानको मूल्य त रकम भनेको त सीमित हुन्छ नि, 5,000, 10,000, 20,000, 50,000, त्यो रकमले किसानलाई जुन किसिमको चाहिँ राहत मिल्न पर्ने हो त्यो मिल्दैन। त्यो फेरि आम किसानसम्म पुग्दा पनि पुग्दैन। त्यो अनुदान दिएको रकम, म थोरै विषयवस्तु जोड्न चाहन्छु। अहिले त झन् स्थानीय निकायमा चाहिँ सबै चिजको चाहिँ स्थानीय निकाय संहिताको चाहिँ अवधारणाले स्थानीय निकायलाई सबै अधिकारको प्रत्याभूत गराएको छ। स्थानीय निकायमा पनि कृषि शाखाहरू छन्, त्यहाँ विभिन्न किसिमका चाहिँ कृषिका चाहिँ सामग्रीहरू वितरण हुन्छ, त्यहाँ विभिन्न किसिमका चाहिँ औषधि मूल्यहरू वितरण हुन्छ। किसानहरूलाई, गाई भैँसी पाल्ने किसानहरूलाई औषधिहरू पनि त्यहाँ वितरण गरिन्छ। तर त्यो आम किसानले त्यहाँ भेट्टाएकै हुँदैन। हेर्नुहोस् किन उसले भेट्टाउँदैन भने ऊ पुग्दा सिद्धिसक्छ, ऊ पुग्दाखेरि त्यहाँ के मिल्दैन, उसका प्रक्रिया मिल्दैन। किनभने छ नि त, आफ्नै मान्छेहरू, आफ्नै एउटा सर्कलले नै बोकेर हिँड्दिसक्छ कि सर। त्यसो भएको कारणले गर्दा किसानलाई साँच्चीकै राहत दिने हो, साँच्चीकै कृषि क्षेत्रमा चाहिँ विकास गर्ने हो, समृद्ध नेपाल निर्माण गर्ने हो भने एउटा राज्यको अनुगमन अनिवार्य छ। अर्को, राज्यले गर्ने लगानीको पैसामा साटासाट नगरेर किसानले उत्पादन गरेका वस्तुको मूल्य निर्धारण गर्दै बजारको ग्यारेन्टी गराइदिनको निमित्त राज्यको भूमिका चाहिँ अनिवार्य छ। अब अन्तिम खण्डमा आइसकेका छौँ। जस्तो बजारलाई पनि सँगसँगै यहाँले उत्पादनसँगै जोड्नु भएको छ, यो त एकदमै गजबको काम पनि छ, सबैले सक्दैनन् भन्नुभएको छ। यद्यपि यहाँले प्रयासरत हुनुहुन्छ, गर्नुभएको छ। सुरुवातमा अलिक सङ्घर्ष भयो भन्नुभयो, पछाडि अहिले चाहिँ राम्रो छ है, राम्रो व्यवस्थापन गर्नुभएको छ। अहिले चाहिँ मलाई सर अब अमेरिकाको कमाइ छ। यहाँ अमेरिका जाने त फर्केर आउँदैन, उनीहरूको वहीँ नै सेटलमेन्ट भन्छन्, के भन्छन्। मेरो बसाइ, मेरो अहिलेको जीवनशैली सबैका हिसाबले
म यही कृषि क्षेत्रमा लागेको म स्रोत देखाउन सक्ने पात्र हो फेरि मेरो आम्दानीका स्रोतहरू पनि देखाउन सक्ने नै पात्र हो मैले सबै कुरा चाहिँ कृषि क्षेत्रमा मेरो गरेका लगानीहरूका पनि मसँग अडिटहरू छन् रिपोर्टहरू सबै राखेको छु मैले वार्षिक कति आम्दानी गर्छु भन्ने कुरा पनि मसँग रेकर्ड छ सरकारलाई कति ट्याक्स तिर्नुहुन्छ त्यो पनि छ रेकर्डमा छ त्यसो भएको कारणले गर्दा मेरो कमाई नर्मल्ली अमेरिका जाने डिबी परेर जाने वा के परेर जाने नर्मल्ली श्रम बेच्न जानेको भन्दा कमी छैन सन्तुष्ट हुनुहुन्छ म सन्तुष्ट छु पारिवारिक सपोर्ट त पाउनुभयो नि है कतिपय अवस्थामा युवाहरूले सुरुवात गर्न खोज्ने पारिवारिक सपोर्ट नै नपाउने लगानी पनि नपाउने यस्ता खालका समस्या हुन्थ्यो तपाईँलाई त्यो समस्या रहेन सुरुमा त अब हाम्रो अलि परिवार कस्तो हो भने निर्वाहमुखी कृषि गरिरहेको परिवार हो अनि यो धेरै स्केलमा गर्दाखेरि मलाई अलिअलि घर परिवारले गाली गर्नुहुन्थ्यो तपाईँ यसो गर्दा तँलाई घाटा पर्छ के हुन्छ धेरै गरे किन गरे भन्नुहुन्थ्यो मैले भन्थेँ एउटा वस्तुको गोबर सोर्नु पनि उति नै समय हो 10वटा वस्तुको गोबर सोर्नु उत्तिकै समय हो 100वटा कुखुरा पाल्नु पनि उति नै समय त्यहाँ खर्चिनुपर्छ 5000 कुखुरा पाल्नु उति नै समय खर्चिनुपर्छ समय त दिनु पर्यो समय दिनु पर्यो त्यसो भएपछि समयको आवश्यकता नै भइसके पछाडि उत्पादन गरौँ उत्पादन बढाउँ भन्ने हिसाबले मैले कन्भिन्स गरेँ अब मेरो परिवार त्यस्तो नबुझ्ने खालको नै हुनुहुन्थ्यो मेरो परिवारमध्ये पनि मेरो श्रीमतीले मैले भन्दा बढी खट्छिन् मेरोभन्दा बढी उनले चाहिँ कृषिमा बढी मेहनत गर्छिन् त्यसो भएपछि परिवारको मलाई साथ सहयोग भरपुर मिलेको छ जस्तो अब अन्यहरूलाई प्रेरित गर्ने काम जस्तो अहिले यही हाम्रो कार्यक्रम सुनेर पनि अन्यहरूलाई एउटा प्रेरित हुने कुरा भयो यद्यपि वरिपरि छरछिमेकमा चाहिँ अथवा समाजमा चाहिँ तपाईँको देखासिखी गरेर अथवा सुरुवात गरेर अन्यहरूलाई प्रेरक बन्नुभयो तपाईँ केही साथीहरूले गर्नुभएको छ मैले तपाईँहरूले पनि अस्ति पनि एउटा इन्टरभ्यू लिनुभयो हाम्रो जगन्नाथ अधिकारीको पनि उहाँले पनि निर्वाहमुखी गरिरहनु भएको थियो हैन उहाँले व्यवसायिक उत्पादन बढाउनु भयो उहाँ व्यवसायिक भन्नुभयो उहाँले फार्म सञ्चालन गर्नुभयो उहाँका पनि केही समस्याहरू थिए अहिले भर्खरै उहाँले चाहिँ कृषिको चाहिँ त्यो सहुलियत दरको कर्जा पाइरहनु भएको थिएन म उहाँसँगै नै गएर त्यो कर्जालाई चाहिँ सहुलियत दरको कर्जामा परिणत गराउन पनि मैले सहयोग गरेँ उहाँलाई अन्य कृषि क्षेत्रमा लाग्ने साथीहरूलाई पनि मैले राज्यबाट हुने व्यवस्था जुन अब चाहिँ बिमाका कुराहरू म आफै उहाँहरूलाई चाहिँ झकझगाएर बिमा छ है बिमा गर्नुहोस् है तपाईँले 1400 रुपियाँ तिर्नु भने एउटा गाईको बिमा हुन्छ वर्षभरि तपाईँ ग्यारेन्टी भएर बस्नुभयो 1400 भनेको त हाफ लिटर दुध हो होइन हाफ लिटर एक महिनाको हाफ लिटर दुध हो त्यो भनेको केही पनि होइन भनेर कृषि बिमा गर्न पनि मैले चाहिँ मेरो वरिपरिको समुदायलाई चाहिँ प्रेरित गरेको पनि छु र उहाँहरूले त्यही ढङ्गको गर्नुभएको छ केही किसानहरू चाहिँ अब निर्वाहमुखी नै कृषिमा चाहिँ लाग्नु भएको छ व्यवसायिक गर्न सक्नु भएको छैन तर मैले अहिले तपाईँलाई सुरुमा जोडेँ उहाँहरू सबैलाई चाहिँ राज्यले गरेका व्यवस्थाको विषयमा पनि थाहा छैन अनि झन्झटिलो प्रक्रियाहरू छन् सबै प्रक्रियाहरू चाहिँ झन्झटिला छन् यी झन्झटिला प्रक्रियाहरूको कारणले गर्दा पनि व्यावसायिक रूपमा कृषिमा आउने चाहिँ किसानहरूलाई अलिक गाह्रो चाहिँ छ तर पनि गाह्रो छ भन्दैमा हामीले फेरि गाह्रो त केमा छैन हैन हामी चाहिँ यहाँबाट खाडी जान त 20 घण्टा 22 घण्टा चाहिँ प्लेन चढेर जानुपर्छ भने त्यहाँ अझ त्यो त के हो भन्ने ठाउँ हो या त आफ्नै परिवारसँग रहने कुरा हो र तपाईँको टेलिभिजन मार्फत म आम जनता आम युवा पङ्क्तिलाई पनि के आग्रह गर्न चाहन्छु भने कृषि क्षेत्रमा एउटा सम्भावना भएको क्षेत्र हो त्यो क्षेत्रमा एक चरण 2 वर्ष 4 वर्ष हामी त लामो समय जीवन जिउने हो नि त 2-4 वर्ष चाहिँ एकचोटि हेर्नुहोस् अनुभव गर्नुहोस् तपाईहरुलाई त्यस्ता समस्याहरू परे कृषि गर्दाखेरि तपाईहरुलाई चाहिँ बिमाका समस्याहरू भए बिमा कम्पनीहरुले चाहिँ पछि चाहिँ आफूले क्लेम गर्दा बिमाका चाहिँ बिमाङ्कहरुको पैसा चाहिँ नपाउने स्थिति रहे वा राज्यले दिएका सुविधा कृषि बैंकहरु मार्फत वित्तीय संस्थाहरु मार्फत पाउने सुविधाहरू तपाईहरुले पाउनु भएन भने बरु हामी तपाईहरुसँग हामी जस्ता युवाहरू जो यो क्षेत्रमा लागिरहेका छौं हामी तपाईहरुसँगै छौं तपाईहरुले हामीसँग चाहिँ सहकार्य गर्न सक्नुहुन्छ सल्लाह सुझाव दिन सक्नुहुन्छ र आम नेपालै भरिरहेको भएका कृषि क्षेत्रमा लाग्न चाहनुहुने युवाहरूलाई म सहयोग गर्न तयार छु निकै महत्त्वपूर्ण विषय हामी अन्तिम खण्डमा आइसकेका छौं अब केही गर्न बाँकी छ अथवा केही योजना छ अब नयाँ यसरी गर्न पाए हुन्थ्यो भन्ने यहाँको अब कृषि क्षेत्रलाई परिवर्तन गर्ने कुरामा त मसँग 2-4 कुराहरू छन् तर सम्भव पनि हुन्छ हुँदैन एउटा त अहिले मैले तपाईलाई भने नीतिगत रूपमा नै राज्यलाई नै झकझकाउनु पर्ने कुराहरू छन् एउटा बाटो अर्को बाटो र उत्पादन जसले गर्छ
त्यसले आवश्यकता पर्ने चाहिँ कच्चा पदार्थ पनि आफूले नै खरिद गर्नुपर्छ, तब मात्र त्यो सफल हुन्छ। नत्र भने दाना खरिदमा हेर्नुहोस् त्यहाँनिर अनियमितता छ होइन। म पोल्ट्री जगतलाई जोड्न चाहन्छु तपाईँलाई। हाम्रो उत्पादन भयो, हामी आम किसानको उत्पादन भयो, मूल्य घट्छ। यहाँ ठुला ठुला ह्याचरी कम्पनीहरूको चाहिँ उत्पादन भयो, मूल्य घट्छ। आजभोलि किसानका तपाईँ घर घरमा खोरमा जानुहोस्, अन्डा दिने कुखुरा छैन, मूल्य बढी छ। किसानहरूले अब चल्ला हाल्छ, अन्डाको मूल्य घट्छ। त्यसका निमित्त किसान आफै बजारको खोजी गर्नुपर्छ र चाहिँ दाना लगायतका चाहिँ कच्चा पदार्थहरूको पनि निर्माण आफैले गर्नुपर्छ। तब यहाँ बिचौलियाहरूको चाहिँ पुरै चाहिँ सम्भावना घट्छ। र अर्को कुरा पनि म किसानलाई यो टेलिभिजन मार्फत के भन्न चाहन्छु भने गुणस्तर चेक गर्नुहोस्। राज्यले व्यवस्था त गरिदिएको छ नि त गुणस्तर जाँचको। आफूले खुवाइरहेको कच्चा पदार्थ, दाना, ढुटो, पिठो वा अन्य कुनै विषय चाहिँ वस्तुलाई तपाईँहरू खुवाउँदै हुनुहुन्छ भने त्यसको चाहिँ गुणस्तर ठिक छ कि छैन, तपाईँलाई चाहिँ कतै चाहिँ गुणस्तरमा पो झुक्काइरहेको छ कि। त्यस कारणले गर्दा गुणस्तर जाँच गर्न सकियो र किसान अलिकति एक स्टेप अगाडि बढ्यो भने बिचौलियाहरूको पनि सङ्ख्या चाहिँ घट्छ। यसका निमित्त किसान आफै उत्प्रेरणा चाहिँ बन्नुपर्छ, किसान आफै लाग्नुपर्छ, आफै खट्नुपर्छ। जब किसानमा चाहिँ चेतनाको स्तर वृद्धि हुन्छ, सप्लायर्सहरू पनि उसै नतमस्तक हुन्छन्। साइजमा, रेटमा, मूल्यमा, सबै कुरामा चाहिँ समायोजन हुन्छ जस्तो मलाई लाग्छ। निकै महत्त्वपूर्ण विषयमा र यो आवश्यक रहेको कुरालाई पनि औल्याइदिनु भयो। हामी धेरै आभारी छौँ यहाँप्रति कृतज्ञ र यहाँलाई कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। यो प्रभु टेलिभिजन मार्फत मेरा विषयवस्तुहरू राख्न मौका दिनुभयो, समय दिनुभयो। फेरि आगामी दिनहरूमा पनि तपाईँहरूसँग भलाकुसारी गर्ने प्रतिबद्धता व्यक्त गर्दै यो टेलिभिजनलाई, आम दर्शक श्रोता सबैलाई चाहिँ मेरो इन्टरभ्यू त यो जुन टेलिभिजन मार्फत लिएको इन्टरभ्यूमा जुन किसिमका मैले मेरो विषयवस्तु राखेँ त्यसको प्रतिक्रिया दिनुहुनेछ भन्ने अपेक्षा राख्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले युवाहरूको विचारलाई सँगसँगै राख्दै थियौँ। कृषि क्षेत्रको सम्भाव्यता र समृद्ध नेपालको सम्वाहकमा चाहिँ कृषि क्षेत्र बन्न सक्छ र आर्थिक क्रान्तिको मेरुदण्ड पनि कृषि क्षेत्र नै हो भन्ने खालको महत्त्वपूर्ण विषय र युवाहरूले कृषि क्षेत्रमा आकर्षण खोज्दै गर्दा चाहिँ राज्यबाट के हुनुपर्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश दिँदै हुनुहुन्थ्यो आजका अतिथि अर्थात् प्रमोद अधिकारीज्यूले। उहाँप्रति हामी कृतज्ञ भन्दै बिदा पनि गरिसकेका छौँ। र उहाँले पोल्ट्री लगायतका क्षेत्रहरूमा, कृषि उत्पादनका क्षेत्रहरूमा उहाँले अहिले काम गर्दै आउनुभएको छ र एकजना युवाको सफलताको उद्यमीको परिचय पनि बनाउँदै हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय यति नै। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कार्यक्रम उत्पादक युनिटसहित असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। तपाईँ भने हेर्दै गर्नुहोला प्रभु टिभी आजजी। नमस्कार।